जय मसीह। आज 21 सेप्टेम्बर 2022 तदनुसार 5 असोज 2079 बुधबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ यो उपहार। आज हामी परमेश्वरको वचन लुका 10 को 38 देखि 42 सम्म पाठ गर्नेछौँ। उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नु भएर मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्। तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्दथिन्। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झिकी थिइन्। तिनले येशूका आएर भनिन्, प्रभुज्यू, मेरी बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्। तपाईँ वास्ता राख्नुहुन्न, त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। आमेन। लुका 10 को 41 र 42 लेखक यहाँ जोड दिनुहुन्छ। तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराहरूका विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। त्यही असल कुरा मरियमले छानेकी छे, जो उसबाट खोसिने छैन। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मलाई शास्त्रीय सङ्गीत धेरै नै मन पर्छ। ब्रान्डनबर्ग साङ्गीतिक धुनहरू मलाई धेरै नै मन पर्ने धुनहरू हुन्। यी साङ्गीतिक धुनहरूको इतिहास पनि धेरै चाखलाग्दो छ। बाखले धुन बजाएर उनकै हस्तलेखनमा ब्रान्डनबर्ग सोदेका माग्रेबलाई सन् 1721 मा पठाए। तर सन् 1734 मा माग्रेलको मृत्यु नभएसम्म सो पुस्तकालयमाथि साङ्गीतिक धुन जस्ताको तस्तै रहेर सन् 1850 सम्ममा सो धुन प्रकाशित गरिएन। त्यस्तो सुन्दर उपहारलाई पनि त्यति लामो समयसम्म व्यवस्था गरेकोमा म अति नै अचम्मित हुन पुग्छु। यो कुराले मलाई मुक्तिको उपहार हामी सबैको लागि उपलब्ध भएको कुरा स्मरण गराउँदछ। कोहीले सुन्दर उपहारलाई कहिले खोल्दैनन् र यसबाट प्राप्त हुने आनन्दलाई पनि कहिले अनुभव गर्दैनन्। त्यसका कारणहरू धेरै र जटिल पनि हुन सक्छन्। तर जतिले त्यो सुन्दर उपहारलाई खोल्छन्, तिनीहरूले प्रशस्तताको जीवन र प्रभुसँगको अनन्तको जीवन प्राप्त गर्छन्। यसकारण जब म सङ्गीतको धुन सुन्छु, तब म परमेश्वरले प्रभु येशूद्वारा हामीलाई दिनुभएको उद्धारको उपहारलाई सम्झन्छु। आमेन। आजको विचार, म अरूलाई परमेश्वरको मुक्तिको उपहार ग्रहण गर्न उत्साह दिन सक्छु। प्रार्थना। प्रभु येशू, धन्यवाद तपाईँको बहुमूल्य मुक्तिको उपहारको लागि। प्रेमको सेवाको रूपमा तपाईँमा धन्यवादी जीवन जिउन हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक बिल गोस्लिङ, पश्चिम अस्ट्रेलिया। आजको प्रार्थनाको विषय शास्त्रीय सङ्गीतकारहरूका निम्ति।